नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम यो हो बागमती टेलिभिजन। दर्शकबिन, यति बेला हामी कर्णाली प्रदेशको जुम्ला पुगेका छौँ। राजनीतिक दलहरू चुनावी महोत्सवमा उत्रिएका छन् अर्थात् यति बेला चुनावी मैदानमा उभिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत वाम लोकतान्त्रिक गठबन्धन एकातिर छ भने नेकपा एमाले र रापरवा लगायतका दलहरूको एउटा गठबन्धन अर्कोतिर छ। दुवै गठबन्धन चुनावी मैदानमा उभिएका छन्। हामी जुम्ला, समग्र कर्णाली प्रदेश र जुम्लामा गठबन्धनको प्रभाव के छ अर्थात् चुनावी माहौल कस्तो छ? नेपाली काङ्ग्रेसका कर्णाली प्रदेशका सभापति, पूर्व सांसद, जुम्ला प्रदेश सभाका उम्मेदवार ललितजङ साईसँग आजको यस विशेष सङ्ख्यामा बडाकुसारी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। कस्तो चलिरहेको छ चुनावी अभियान? यही हामी अब चुनाव प्रचारको क्रममा घर दैलो कार्यक्रममै छौँ र अहिले यो तपाईँसँग अन्तर्वार्ता दिँदै गर्दाखेरि तातापानी गाउँपालिकाका साथीहरूसँग, मतदाताहरूसँग भेटघाट गर्दै हिँडेको अवस्थामा तपाईँसँग पनि भेट भयो। जस्तो विगतका निर्वाचनहरूमा अहिलेको निर्वाचनमा खास अन्तर्य के छ? खास फरक के पाउनु भयो? फरक खासै त्यस्तो केही होइन। अब अहिलेको निर्वाचनमा जनताले बुझ्नुपर्ने र हामीले बुझाउनु पर्ने भनेको विगतमा आफ्ना आफ्ना पार्टीका सिङ्गल एजेन्डाहरू, हाम्रा आफ्ना सङ्कल्प, प्रतिबद्धता या घोषणा पत्र लिएर हामी जनताको घर दैलोमा जान्थ्यौँ भनेको हुन्। यसपटकको निर्वाचनको विगतको भन्दा भिन्नता भनेको अहिले मुलुकमा एक खालको राजनीतिक सङ्कट जस्तो। राजनीतिक सङ्कट के मानेमा भन्दाखेरि अब यो हामी गठबन्धन गरेर किन गइरहेछौँ भन्दाखेरि संविधानको रक्षा, राजनीतिक स्थायित्व, स्थिरता र समृद्धिका लागि यो गठबन्धन आवश्यक भयो भन्ने हाम्रा नेताहरू, हाम्रा पार्टीहरूको, गठबन्धन दलका नेता र पार्टीलाई त्यस्तो। कर्णाली प्रदेशमा यहाँ नेपाली काङ्ग्रेसको सभापति समेत हुनुहुन्छ। कर्णाली प्रदेशमा गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धनको अवस्था चाहिँ कस्तो छ? ठिक छ। हाम्रो अवस्था बलियो छ। गठबन्धनको विजय कर्णाली प्रदेशमा सुनिश्चित छ। मङ्सिर 4 पछि नेपाली काङ्ग्रेसको परिचय कर्णाली प्रदेश सभामा कस्तो बन्छ र ललितजङ साईको परिचय कस्तो बन्ला? बडा राम्रो प्रश्न गर्नुभयो। कर्णाली प्रदेशको प्रदेश सभापतिको पनि हैसियतमा छु म र कर्णाली प्रदेशको प्रदेश सभामा जुम्ला जिल्लाको क प्रदेशबाट मेरो उम्मेदवारी छ गठबन्धनको साझा उम्मेदवारको रूपमा। हामीले कर्णाली प्रदेशको 12 दुनी 24 प्रदेश निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसको भागमा तुलनात्मक रूपमा अरू दलहरूभन्दा हामीले सङ्ख्या बढी प्राप्त गरेका छौँ र गठबन्धनका कारणले हाम्रो उपस्थिति कर्णाली प्रदेश सभामा बाक्लो हुन्छ। ललितजङ साईको परिचय कर्णाली प्रदेश सभामा बदलिएला? होइन, पहिला त म कर्णाली प्रदेश सभाको सदस्यको रूपमा जान्छु अनि मेरो आफ्नो अनुभव, ज्ञान, मसँग भएको चाहिँ के भन्छ एउटा संसदीय जुन अभ्यासको जुन अनुभव छ, मेरो प्रस्तुतिबाट मेरो हैसियत के हुन्छ त्यो त त्यहाँ मूल्याङ्कन हुने कुरा होला। काङ्ग्रेस कर्णाली प्रदेशको सभापति जस्तो मान्छे प्रदेशमा लड्नु भएको छ। कर्णालीको बागडोर सम्हाल्ने अवसर प्राप्त होला? राजनीतिमा केही पनि असम्भव हुँदैन र गठबन्धनले सरकार निर्माण गर्ने हो। अब कसैको भागमा कुनै पनि किसिमको जिम्मेवारी, राजनीतिक वीरताले त्यो सम्भावना पनि आकलन गरेको छ, त्यो सही साबित हुन सक्छ? मैले भने राजनीतिमा केही पनि असम्भव हुँदैन। अहिले हाम्रो वर्तमान कर्णाली प्रदेशको मुख्यमन्त्री प्रत्यक्षमा 1 सिट कर्णाली प्रदेशभरि काङ्ग्रेसले 1 सिट जितेर गएको हो। तर राजनीतिले यस्तो
परिस्थिति निर्माण भयो कि उहाँ अहिले बारवाला मुख्यमन्त्री हुनुहुन्छ र अस्ति 16 गते उहाँले 1 वर्ष व्यतीत गरिसक्नु। जस्तो कर्णाली प्रदेशमा गठबन्धनको अवस्था अन्तर्कलह कस्तो छ? जस्तो जुम्लामा पनि त्यो अन्तर्विरोध भएको जनताले अनुभूति गरिरहेका छन्। राजनीतिमा पार्टी यसले कति प्रभाव पार्छ? तपाईँको उम्मेदवारी र गठबन्धनलाई कति प्रभाव पार्छ? पहिला अब स्वतन्त्र उम्मेदवारी पार्टीभित्रको कोही मान्छे एउटा नेता कार्यकर्ता बागी उम्मेदवारको स्वतन्त्र उम्मेदवारको रूपमा उठिसकेपछि केही न केही त त्यसले क्षति पुर्याउँछ नै। तर त्यो क्षतिको प्रतिशत कति भन्ने जहाँसम्म सवाल छ, सिङ्गो नेपाली काङ्ग्रेस जुम्ला गठबन्धनको पक्षमा उभिएको छ। दुई चारजना साथीहरू व्यक्तिसँगको व्यक्तिगत नाता निकटता एउटा आत्मीयताका कारणले अब जेसुकै होस् अब उसलाई चाहिँ छोड्न सकिँदैन, उसको पक्षमा उभिदिनुपर्छ भन्ने दुई चारजना साथीहरू त भइहाल्छन् नि। त्यो हल खास चाहिँ नेपाली काङ्ग्रेसले किन खोजेन होला? यो चाहिँ नेपाली काङ्ग्रेस कर्णाली प्रदेशले पहल गरेको होइन, प्रयास भएको हो। माथिल्लै तहका नेताहरूले पनि आग्रह गर्नुभएको हो विद्रोह नगर्नु, स्वतन्त्र नलड्नुहोस् भनेर। तर उहाँ जुन पात्रलाई सङ्केत गर्न खोजिराख्नु भएको छ, उहाँले जुम्लाको नेपाली काङ्ग्रेसको तर्फबाट सङ्घको टिकटको दाबी गरे हो। उहाँको नाम सङ्घकै लागि 1 नम्बरमा सिफारिस पनि भएको हो। र इमान साथ भन्नुपर्छ, नेपाली काङ्ग्रेसको भागमा यदि गठबन्धनको देशैभरिको सिट बाँडफाँड गर्दाखेरि नेपाली काङ्ग्रेसको भागमा जुम्लाको प्रतिनिधि सभाको सिट काङ्ग्रेसको भाग परेको भए हामीले उहाँलाई नै उम्मेदवार बनाउँथ्यौँ। विगतमा पनि उहाँलाई नेपाली काङ्ग्रेसले टिकट दिएर लडाएकै हो। यसको मतलब नेपाली काङ्ग्रेसको आधा टिम गठबन्धनको विपक्षमा छ जुम्ला? आधा टिम होइन, केही साथीहरू भने प्रतिनिधि सभामा सिफारिस भएको मान्छे नै, प्रतिनिधि सभामा सिफारिस भएको व्यक्ति अन्तिम अवस्थामा आएर जुम्लाको काङ्ग्रेसको भागमा प्रतिनिधि सभाको सिट परेन। नपरेपछि उहाँले चित्त बुझाउनु पर्थ्यो, अलि धैर्य धारण गर्नु पर्थ्यो। उहाँ आएर चाहिँ नि फेरि प्रदेश सभाको आधिकारिक उम्मेदवारको विरुद्धमा उहाँले स्वतन्त्र दरखास्त हाल्नु भएको छ। यो राजनीति धर्म इमान नैतिकता के हो त्यो उहाँले जान्ने कुरा हो। प्रतिनिधि सभाको दाबी गर्ने अनि प्रदेश सभामा आएर लड्ने भनेपछि अब यो त इतिहासले मूल्याङ्कन गर्ला। नेपाली काङ्ग्रेसको पोजिसन कर्णाली प्रदेशमा अब कस्तो भन्ला? 1 नम्बर, 2 नम्बर, 3 नम्बर? काङ्ग्रेस एउटा कुरा सबैले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि विगतको भन्दा 79 साल वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसले कर्णाली प्रदेशमा विगतको भन्दा 43.9% आफ्नो सङ्ख्या वृद्धि गरेर सङ्ख्या निर्वाचित हुने सङ्ख्या वृद्धि गरेर अहिले नेपाली काङ्ग्रेस स्थानीय तहको निर्वाचनको परिणामलाई त्यो मतलाई हेर्ने हो भने कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेस पहिलो पार्टीको रूपमा छ र प्रदेश सभा र प्रतिनिधि सभामा त एकै सिट छ जुम्लाको। प्रदेश सभामा कर्णाली प्रदेशको प्रतिनिधि सभामा 12 सिट हो। त्यहाँ चाहिँ हाम्रो भागमा कम परेको छ, तर प्रदेश सभामा काङ्ग्रेसको भागमा बढी सिट परेको छ र गठबन्धनको कारणले विजय पनि सुनिश्चित छ र प्रदेश काङ्ग्रेसले आफ्नो स्थान ओगट्छ। जस्तो नेपाली पहिलो पार्टीको रूपमा प्रदेश सभाको चुनावमा पनि पहिलो पार्टीको रूपमा काङ्ग्रेस स्थापित हुन्छ। नेपाली काङ्ग्रेसलाई एउटा आरोप आफ्नै कार्यकर्ताबाट छ, नेपाली काङ्ग्रेसलाई हराउन अरू पार्टी आवश्यक पर्दैन, आफ्नै पार्टी काफी छ भन्ने गुनासो कार्यकर्ताहरूको छ नै। त्यो कुरा कर्णाली प्रदेशमा लागू हुन्छ कि नै? हुँदैन। आफ्नै क्लले काङ्ग्रेस जित्दिन्छ भन्ने चाहिँ बुझाइ छ। नै त्यो त यस्तो हो, तपाईँको यो प्राकृतिक कुरा पनि हो। तपाईँको कुनै परिवारमा विद्रोह भयो भनेदेखि त परिवारको शक्ति अलिकति क्षीण हुने, परिवारको शक्ति अलिकति घटेर जाने, तुलनात्मक रूपमा हिजोको भन्दा आज विद्रोह र साथीहरूको असन्तुष्टिको कारणले गर्दाखेरि जब असन्तुष्टि एक हदसम्म ठिक छ, असन्तुष्टिको पराकाष्ठा भयो भनेदेखि त्यसले हल्का धक्का त लगाउँछ, तर सम्पूर्ण रूपमा घर चाहिँ भत्किँदैन। घर आफ्नो ठाउँमा हुन्छ। यो असन्तुष्टि भनेको घरको कुनै दिवारमा क्र्याक आएको जस्तो हो। जस्तो कर्णालीलाई मगन्ते र निगाहको क्षेत्र बनाएर थुप्रै पुस्ताले राजनीति गरे,
तर कर्णाली बदलिएन। तपाईमा त्यस्तो के विशेष एजेन्डा छ कर्णाली बदल्ने? होइन, विशेष एजेन्डा भनेर छुट्टै नै आकाशबाट झारेर धरती फाँडेर निकालेको एजेन्डा त केही हुँदैन। अब हरेक पार्टीका हरेक उम्मेदवारका आफ्ना आफ्ना प्रतिबद्धता हुन्छन्, सङ्कल्प हुन्छ। कैयौँ पुस्ताले राजनीति गर्यो, कैयौँ पुस्ताले कर्णालीको गरिबीमाथि कर्णालीको पीडामाथि राजनीति गर्यो, तर पुस्ता बदलियो, कर्णालीको पीडा र कर्णालीको गरिबी बदलिएन। यो आरोप त राजनीतिक दलहरूलाई छ नि। यसलाई अर्को ढङ्गबाट यसलाई तपाईँले प्रयोग गर्नुभएको शब्दावलीलाई अलिकति म संशोधन गर्न चाहन्छु, अन्यथा नसम्झिनु होला। कर्णालीको गरिबी र पीडामाथि राजनीति गरेको होइन कि कर्णाली र कर्णालीका पीडाका बारेमा सधैँ सबै राजनीति पार्टी, मेरो पार्टीले र मैले मात्रै गरेँ भन्दिनँ, सबै पार्टी सबै प्रतिनिधिले कर्णालीको पीडामाथि राजनीति गरेनन् कि कर्णालीको पीडा कर्णाली बदल्न गएकाहरू आफै बदल्यो भन्ने आरोप त हो नि। कर्णालीको पीडा पोख्दै गए तर सुन्ने ठाउँमा सुनवाई भएन र त्यो हाम्रो पीडा रूपी जुन आवाज छ, जुन हाम्रो चाहिँ के भन्छ हामी ओझेलमा परेको जुन हाम्रो मर्का छ, पीडा छ, त्यो पीडालाई, त्यो पीडाको आवाज, त्यो मर्काको आवाजलाई हामीले बुलन्द गर्ने कुरामा इमान साथ निरन्तरता दिनुपर्छ र राज्यलाई हाम्रो पीडा सम्बोधन गर्ने, हाम्रो पीडा न्यून गर्ने, हाम्रो गरिबी न्यून गर्ने र कर्णालीलाई समृद्धिको दिशातर्फ उन्मुख गराएर लाने कुरामा राज्यलाई, केन्द्रका हाम्रा नीति निर्माणकर्तालाई हामीले त्यो दबाब निरन्तर रूपमा सिर्जना गरेर जानुपर्छ, दबाब दिँदै जानुपर्छ। तब मात्रै हाम्रो पीडा कम हुन्छ। हामीले आवाज बुलन्द गर्न छोड्यौँ भने त्यो पीडा यथावत रहिरहन्छ। अब अहिलेको प्रतिस्पर्धा भनेको कुन पार्टी र कुन प्रतिनिधिले कर्णालीका बारेमा बढी एडभोकेसी गर्ने, बढी लबिङ गर्ने, कर्णालीको जुन गरिबी र पछौटेपन छ त्यसलाई दूर गर्नको लागि कसले उछिनेर जाने भन्ने कुरामा हामी प्रतिस्पर्धा गर्छौँ। कर्णाली बदल्न गएकाहरू चाहे संविधान सभामा होस्, चाहे प्रतिनिधि सभामा होस्, चाहे प्रदेश सभामा होस्, आफू बदलिए कर्णाली बदलेनन् भन्ने आरोप त यो पुरानो आरोप होइन र? त्यो अनुसार आजसम्म मैले देखेँ बुझे अनुसार मेरो पनि झन्डै 2.5 दशक भयो मैले बाल्यकालदेखि समाजसेवा र राजनीति भनेर हिँडेको। मैले नेपाली काङ्ग्रेस मात्रैलाई किन भन्नुहुन्छ, जनताले कुनै एउटा यस्तो पार्टी या कुनै यस्तो नेतालाई हाई गरेको र यसैले हाम्रो मुहार बदल्यो, यही पार्टी र यही नेताले हाम्रो सारा कष्ट दूर गर्यो भनेर यसको राजनीतिक दलको कोही राजनीतिक दल र कुनै पार्टीलाई स्याबासी दिँदैन। जनताको यसो छ हेर्नु, जनताका अथाह अनगिन्ती आवश्यकता छन्, चाहना छन्, इच्छा छन्। अब तिनलाई पुरा गर्नको लागि प्रतिनिधि जो भएर चुनिएर जान्छौँ हामीले इमान साथ त्यो जनताको समस्याहरू समाधान होस्, जनताका मागहरू पुरा हुन् भनेर बोलिरहन्छौँ। तर सीमित साधन र स्रोत, विपन्न मुलुक अनि जो बढी डाडु पनि चलाउने ठाउँमा बसेको छ उसैले आफ्नातिर मात्रै र आफ्नो निर्वाचन क्षेत्रतिर मात्रै केन्द्रित हुने यो एउटा हाम्रो विगतको इतिहास पल्टाएर हेर्ने हो भने म कर्णाली प्रदेशको प्रतिनिधि भएर प्रदेश सभामा गएपछि मैले सिङ्गो कर्णालीको समृद्धिको लागि हेर्नुपर्छ, न कि जुम्लाको लागि मात्रै। जुम्लालाई मैले पहिलो प्राथमिकतामा राख्छु, तर पनि सिङ्गो कर्णाली प्रदेशको समृद्धिको लागि सोच्नु मेरो राजनीतिक धर्म हो, कर्तव्य हो, मेरो त्यो नैतिकताले पनि त्यही भन्छ। जस्तो सबै राजनीतिक दलहरूले महसुस गरेको कर्णालीको समान समस्या चाहिँ के रहेछ? होइन, मूलत यो हेर्नुहोस्, यो विगतमा मैले भन्ने गरेको छु, म कुरा चपाएर बोल्ने मेरो बानी छैन। मैले आफ्नै पार्टी र आफ्नै नेताहरूलाई पनि कहिलेकाहीँ व्यङ्ग गरेर भन्छु कि कुनै पनि शासन, कुनै पनि अवस्था व्यवस्थामा कर्णालीलाई राज्यले हेर्ने, केन्द्रीकृत शासन व्यवस्था भएको बेलामा राज्यले कर्णालीलाई हेर्ने दृष्टिकोण
त्यति अपेक्षाकृत सकारात्मक भएन। कर्णाली वास्तवमा ओझेलमा परेकै हो। तर अब आएर मुलुक सङ्घीयतामा गइसकेपछि, सिंहदरबार घर घरमा दैलो दैलोमा आयो भनिसकेपछि अब कर्णालीको मुहार बदलिनुपर्छ र स्थानीय जस्तो यो 5 वर्षीय कार्यकाललाई मूल्याङ्कन गर्ने हो भने, यसलाई मूल्याङ्कन गर्ने हो भने कर्णालीको माटोमा नाभी गाडिएका 2 जना युवाहरू, महेन्द्र बहादुर साई, जीवन बहादुर साई, सम्भवतः तपाईँकै गठबन्धन, 2 जना मुख्यमन्त्री त कर्णालीले पाएकै हो नि। आममा हेर्ने हो भने कर्णालीको जनताका सन्तुष्टि अथवा कर्णालीको जनताको बुझाइमा परिवर्तन त आएन। होइन, यसो मुख्यमन्त्री हुनलाई कर्णालीमै नाभी गाडिया भन्नुभयो, त्यो तपाईँको शब्द एप्रोप्रिएट शब्द हो। तर कर्णालीको मुख्यमन्त्री हुन फेरि बागमतीबाट मान्छे आउँदैन नि त। कर्णालीबाट मुख्यमन्त्री हुनलाई त जुनसुकै पार्टीको होस्, मतलब यहाँको पीडा बुझेको, यहाँको पीडाको फेयरिस्ट अर्थात् पीडा र समस्यासँग बुझेको व्यक्तिहरू हो। उहाँहरूले पनि आफू सरकार सत्ता सञ्चालन गर्दै गर्दा उहाँहरूले सीमित साधन स्रोतको बावजुद पनि केही न केही कर्णालीको मुहार बदल्ने नाममा, कर्णालीलाई समृद्ध बनाउने नाममा एउटा रेखा, एउटा खाका त उहाँले कोर्नुभयो। अब विकास रातारात हुँदैन, ओभरनाइट चेन्ज हुँदैन। हेर्नुहोस्, बाटो खनेर ल्याउनलाई पनि बाटो खनिँदै जानु पर्यो, खन्दै जानु पर्यो, तब नै गन्तव्यमा। बाटो एउटा पोइन्टबाट बाटो खन्न सुरु गर्यो, रातारात त्यो बाटो चाहिँ नि पुग्दैन। विकास भनेको टाइम लिन्छ, समय लिन्छ, तर त्यसलाई तीव्र गतिमा, धीमा गतिमा होइन कि तीव्र गतिमा विकास गरेर लाने कुरामा हामीले ध्यान दिनुपर्छ। समस्या के रहेछ? जस्तो हजुर त धेरै लामो राजनीतिको एउटा विरासत बोकेको प्रभावशाली नेता कर्णालीको, सम्भवतः कर्णालीले यो इतिहासमा प्रधानमन्त्री पाएको छैन। यो सबै थोक हुनमा यसको मुख्य जड चाहिँ के रहेछ समस्याको? होइन, यो त हाम्रो एक त भौगोलिक विकटता अनि हाम्रो चाहे त्यो राज्यको कुनै पनि निकायमा हाम्रो विपन्नता, भौगोलिक विकटता र हाम्रा क्षेत्र भेगका मानिसले आफ्नो योग्यता, क्षमता अरूको तुलनामा बढी राख्न सक्ने, क्षमता र योग्यता बढी राख्न सक्ने कुराको अभाव पनि एउटा कारण हो। यो कुनै पनि क्षेत्र भेग या प्रदेश या जिल्ला जेसुकै भन्नुहोस् को विकास निर्णायक ठाउँमा, निर्णायक भूमिकामा आफ्नो क्षेत्र भेगको मानिसको प्रतिनिधित्व दह्रो भएन भने ओझेलमा पर्दो रहेछ। यसकारण यो अब कर्णाली जागिसकेको छ। अब कर्णाली अलि क्षमता र व्यक्तित्व विकासका हिसाबले, नेतृत्व विकासका हिसाबले अगाडि बढ्दैछ र निकट भविष्यमा सम्भव हुनसक्छ कि कर्णाली प्रदेशको पनि व्यक्ति यो देशको बागडोर सम्हाल्ने ठाउँमा पुग्न सक्छन्। हामी पुर्याउने प्रयास गर्छौँ र निर्णायक भूमिकामा, नीति निर्माण गर्ने ठाउँमा जब कर्णाली पुग्छ, कर्णालीका पीडा सम्बोधन हुन्छन्, कर्णालीका पीडा स्वाभाविक रूपमा सम्बोधन भएर जान्छन् भन्ने। जस्तो यहाँ कर्णालीको एउटा ड्रिम प्रोजेक्ट बोकेको नेता, कर्णालीको सपना बोकेको नेता र अहिले जुम्ला प्रदेशसभा कको उम्मेदवार, अबका तपाईँका एजेन्डा कर्णाली र जुम्ला बनाउने एजेन्डा, त्यस्ता ड्रिम प्रोजेक्टहरू के हुन्? अनि यहाँ यो सिधा कुरा छ। छुट्टै चाहिँ नि कुनै प्लान र प्रोग्राम भनेर कसैले स्पेसिफिक रूपमा घोषणा गरिरहनु जरुरी छैन। कर्णालीको समृद्धि भनेकै यहाँको अथाह जलस्रोतको अधिकतम उपयोग हामीले कसरी गर्न सक्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय साधन स्रोतको जोगाड गरेर हामीले पहिलो कुरा कर्णालीको जलस्रोतको अधिकतम उपयोग, दोस्रो कर्णाली अथाह जडीबुटीको भण्डार हो। यो जडीबुटीले पनि राम्रोसँग मार्केट नपाएको, यसले हाम्रा जडीबुटीका सङ्कलकहरूले राम्रो आफ्नो मालको मूल्य नपाएको, त्यसका पछाडि ऊर्जाको अभाव, त्यसका पछाडि यातायातको असुविधा,
हाम्रो यो जडीबुटीको साथसाथै यो फलफुल स्याउ ओखर जस्ता स्वास्थ्यवर्धक उत्पादनहरू पनि कर्णालीमा हामी त्यसको धनी नै छौँ। कृषिजन्य उपजहरू जसको हामीले राम्रो बजार राम्रो मूल्य नपाएको अवस्था छ किसानहरूले। अनि पर्यटनको यो पर्यटकीय क्षेत्र पनि हो। तपाईँलाई थाहा छ मानस सरोवर जाँदा पनि यही प्रणालीलाई छिचोलेर जानुपर्छ। रारा जस्तो सुन्दर ताल फोक्सुङ्गो जस्तो यो चाहिँ संसारको सबभन्दा बढी उचाइमा अवस्थित त्यस्ता सुन्दर तालहरू छन् हामीसँग। पर्यटनको विकास पनि कर्णालीको विकासको लागि एउटा अवसर, पर्यटनको विकास कर्णालीको समृद्धिको लागि हामीले एउटा मुख्य आधार मान्नुपर्ने। अब यसका लागि कर्णालीको अहिलेको 2टा जिल्लामा त तपाईँको सडक यातायातले छोइ नसकेको अवस्था छ। अब मुख्य हामीले यातायातको सुविधाबाट कर्णालीलाई अगाडि बढाउनु जस्तो अहिलेको नेपाली राजनीतिप्रति तमाम युवाहरूको वितृष्णा पैदा, युवाहरूले राजनीति संस्कार राम्रो भएन भनेर कुरा उठाइरहेको अवस्था छ। एकातिर स्वतन्त्रहरूको चाहिँ बाहुल्यता, त्यो राजनीतिप्रति यो वितृष्णा पैदा हुनुको मुख्य कारण अथवा कर्णालीमा अहिले कर्णालीमा पनि हेरौँ यहाँ स्वतन्त्र उम्मेदवारहरूको बिगबिगी हैन, यो बढ्नुको कारण चाहिँ राजनीतिक नेतृत्व सफल नहुनुको कारण हो या चाहिँ राजनीतिक संस्कार राम्रो नहुनुको कारण हो? होइन, कुनै पनि राजनीतिक पार्टी या राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले जानी राजनीति र नेताहरूप्रति वितृष्णा पैदा हुने, असन्तुष्टि हुने कसैले चाहेर गर्दैन। तर समस्या के हो भने चाहेर पनि अपेक्षाकृत विकासहरू एउटा जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो नबढेको अवस्थामा युवाहरूका जनताका चाहना आवश्यकता अथाह छन्, असीमित छन्। अब नेताले पार्टीले चाहेर पनि चाहँदै पनि अपेक्षाकृत सेवा सुविधा उपलब्ध गराउनमा अलिकति कमी भएको जस्तो महसुस हुने यो प्राकृतिक कुरा जस्तो लाग्छ मलाई। जहाँ पनि बहुदलीय व्यवस्था भएका अन्य मुलुकहरूमा पनि जहाँ अलिकति मल्टी डेमोक्रेसी यो स्वाभाविक हो। यो हुन्छ, हेर्नुहोस् यो हुन्छ। प्रणाली ठिक छ अहिलेको प्रणाली त बिल्कुल ठिक छ। यो प्रणालीको विकल्पमा अरू के प्रणाली खोज्न जानुहुन्छ? यो संसारभरि चलिआएको अधिकांश मुलुकहरूमा चाहिँ नि यो बहुदलीय शासन प्रणाली, प्रतिस्पर्धात्मक निर्वाचन प्रणाली, अब यसको विकल्प त यो त उत्तम विकल्प हो। एकदलीय निर्दलीय शासन व्यवस्था भएको ठाउँमा साथीहरू कहिलेकाहीँ मञ्चमा भाषण गरेको सुन्छु। अब जहाँ जनतालाई मालिक मानेर आवधिक निर्वाचनका माध्यमबाट नेता छान्ने, दल छान्ने, नेता राम्रो काम गर्ने, दल राम्रो काम गर्नेलाई दोहोऱ्याएर अवसर दिने, जसले अवसर पाएर कमी कमजोरी गरे तिनलाई सजाय स्वरूप फेरि अल्पमतमा पार्ने, सजाय दिने, दण्ड दिने, योभन्दा उत्तम व्यवस्था के हुन सक्छ? राजनीतिक प्रणालीसँगै शासकीय प्रणाली कति सुइटेबल छ अर्थात् जनमुखी भूगोलमुखी छ कि छैन? शासकीय प्रणाली त मुलुक सङ्घीयतामा गइसकेपछि अब यो शासकीय प्रणाली एकीकृत शासन प्रणालीबाट त हामी त्यो विकेन्द्रित सङ्घीय शासन प्रणालीमा गयौँ होइन। अब पावर भनेको, शक्ति भनेको चाहिँ केन्द्रीकृत हुँदाखेरि दूरदराजका जनता ओझेलमा पर्छन्, त्यो क्षेत्र भेग भूगोल ओझेलमा पर्छ भनेर त सङ्घीयतामा मुलुक लिएर घर घरमै दरबार पुर्याइदिने, घर घरमै सिंहदरबार पुर्याइदिने, सेवा सुविधा जनताका लागि सेवाग्राहीहरूलाई सबै किसिमको सेवा आफ्नै घर आँगनमा पुर्याइदिने भन्ने जो सङ्घीयताको जुन अवधारणा हो त्यसमा त अब फेरि यसको विकल्प खोज्नु पर्छ जस्तो मलाई त लाग्दैन। शासकीय प्रणाली ठिक छ, जन अनुकूल छ भन्ने यहाँको बनायो। जस्तो अहिले तमाम युवाहरू 72 को संविधान निर्माण गरेर त्यो संविधानमा यो शासकीय प्रणाली, निर्वाचन प्रणाली
यो एकीकृत शासन प्रणालीलाई बदलेर चाहिँ नि सङ्घीयतामा मुलुक लगेको कारणै जनतालाई सुलभ ढङ्गबाट सहज ढङ्गबाट सेवा सुविधा उनका आवश्यकताहरू पुरा हुन्, सेवा सुविधाहरू जनताले चाहेको ठाउँमा उपलब्ध गर्न सकुन् भनेर नै यो शासन प्रणाली हो। जस्तो राजनीतिक दलका घोषणापत्रहरू पनि घोषणामा सीमित भए त्यो कहिले व्यवहार भएन। जब सत्ताको सिडी उक्लिन्छन् त्यो घोषणापत्रहरू बिर्सिन्छन्। युवाहरूको गुनासो पनि त्यस्तै छन्। युवाहरूलाई निर्वाचन अवधिभर राजनीतिक अरू अवधिभर प्रयोग गरिन्छ, चुनावको अगाडि पछाडि हिँडालिन्छ, त्यसपछि फेरि युवाहरू त्यो बेरोजगार छ अझै स्वरोजगार छ, युवाहरूको समस्या पनि बुझिँदैन भन्ने यो आरोप त राजनीतिक लिडरहरूलाई निकै पुरानो नारा भएन र अहिले पनि त्यही नारा दोहोरिरहेको छ। फेरि युवाहरू अलि अरूको तुलनामा अलि बढी देश दुनियाँ बुझेका पनि हुन्छन् है। उनीहरूले गुनासो गर्नु, उनीहरूले दल या आफूले निर्वाचनका बेलामा साथ दिएका, आफूले उनीहरूलाई चाहिँ नि सिँढी चढाउन योगदान गरेका साथीहरूले उनीहरूको अपेक्षा बमोजिम, उनीहरूको चाहना बमोजिम उनीहरूका माग सम्बोधन नभएपछि यो गुनासो आइरहन्छ। यसलाई सम्बोधन गर्दै जानुपर्छ। चलिरहन्छ आइरहन्छ सकेसम्म युवाहरूको चाहना, युवाहरूका उनका लागि आवश्यक अवसरहरू, रोजगारीदेखि लिएर उनीहरूका चाहिँ के भन्छ उनीहरूको भावना, उनीहरूको चाहनालाई सम्बोधन गर्ने अधिकतम प्रयास गर्नुपर्छ इमान्दारी साथ। उनीहरूको चाहिँ के भन्छ माग, उनीहरूको चाहना, उनीहरूको भावनालाई नजरअन्दाज गर्न हुँदैन, त्यो गल्ती हुन्छ। हामी कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै तमाम ललितजन साईका तमाम शुभेच्छुक मतदाता र जो प्रचार प्रसारमा अहोरात्र खटिरहेका कार्यकर्ता र युवाहरूबाट खास यहाँको अपेक्षा के हो? होइन, मैले अब अघि नै भने 2-2.5 दशकको मेरो यो राजनीतिक जीवन यात्रामा मैले जुम्लाका जनता, जुम्लावासी मतदाताहरूलाई पार्टीको नाममा होस् या आफ्नो व्यक्तिगत उम्मेदवार भएको बेलाको अवस्थामा जे कुरा बोल्छु मैले सकेको मात्रै बोल्छु, हुने कुरा मात्रै बोल्छु, नहुने कुरा झुटा आश्वासन र मैले जनतालाई धोका दिने भाषा कहिले बोलिनँ, व्यवहार कहिले गरिनँ। र अहिलेको निर्वाचनमा पनि मलाई यहाँका आदरणीय मतदाताहरूले मलाई मत प्रदान गर्नुहुनेछ, बहुमत दिलाउनुहुनेछ र मलाई प्रदेश सभाको सदस्यमा निर्वाचित गर्नुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। किनभने मैले राजनीतिमा कहिले बेमानी गरिनँ, कहिले धोका दिइनँ र झुटा कहिले बोलिनँ। कतिपय कुराहरू मैले चाहँदै गर्न नसकेको होला, चाहे त्यो व्यक्तिको होस् चाहे समाजको होस्, तर मैले कहिले पनि धोका दिइनँ, कहिले कसैलाई असहयोग गर्ने त्यो दुष्कर्म मबाट भएन। र भोलिका दिनमा पनि म यो क्षेत्र, यो जिल्लाको प्रतिनिधिको रूपमा प्रदेश सभामा गइसकेपछि मैले जुम्ला र जुम्लीको लागि, जुम्ला र जुम्लीको समस्या समाधानका लागि, माग सम्बोधन गर्नका लागि र जुम्लाको समृद्धिका लागि समग्रमा मैले इमान साथ जुम्लाको सेवा गर्ने त्यो जिम्मेवारी, त्यो भूमिका निर्वाह गर्नेछु भन्ने कुरामा कसैले दुविधामा नरहन म आग्रह गर्न चाहन्छु। र जुम्ली जनताले मलाई दिएको मतलाई म कहिले अवमूल्यन गर्ने छैन र जुम्ली जनतालाई पछुताउन दिने छैन, यो मेरो प्रतिबद्धता हो। हस्, व्यस्त समयको बिचमा पनि समय मिलाइदिनु भयो। यहाँलाई विजयको अग्रिम शुभकामना सहित हार्दिक धन्यवाद ज्ञापन गर्छु। मलाई र मेरो गठबन्धन दलका तर्फबाट विचार राख्ने, मलाई र मेरो गठबन्धन दलको विचार राख्ने, मेरो पार्टीको विचार राख्ने मौका दिनुभयो तपाईँको मिडिया र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो ललितजन साई, नेपाली काङ्ग्रेसका कर्णाली प्रदेशका सभापति, प्रदेश सभाका जुम्लाका प्रत्याशी उम्मेदवार, वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेदवार। यसकारण मेरो उम्मेदवारीको यो विशेष अङ्क आजलाई यहीँ टुङ्गिन्छ। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।